हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यस भिडियोमा हामी रिपोर्टेड स्पिचमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच हेर्दैछौँ होइन। रिपोर्टेड स्पिच भन्ने बित्तिकै इन्डाइरेक्ट स्पिच, रिपोर्ट गर्ने स्पिच भनेर बुझियो। अब यो भिडियो चाहिँ ग्रामर जान्न चाहने सबैले हेर्न सक्नुहुनेछ र ग्रेड 10 स्पेसली फोकस गरेर 9, 8 सबै क्लासको विद्यार्थीहरूले हेर्न सक्नुहुनेछ है त। ल मैले सुरु गरेँ यो गर्नको लागि। फर्स्टमा त छ अब यहाँनिर रिपोर्टेड स्पिच भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ त? कसैले तपाईँले भनेको कुरालाई रिपोर्ट गर्यो, कसैले भन्यो भनेदेखि त्यसलाई रिपोर्टेड स्पिच भनेर भनियो। अब रिपोर्टेड स्पिचमा त्यहाँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच भनेर छ है। डाइरेक्ट भनेको स्पिकरले भनेको जस्ताको तस्तै भन्ने डाइरेक्टली। जस्तै यहाँनिर मैले इक्जाम्पल दिएको छु, सी सेड आई कान्ट कम विथ यु। आई कान्ट कम विथ यु, यो त उनले भनेको हो नि त, स्पिकरले, सीले हो। त्यसलाई चाहिँ मैले कोटेसन मार्कको भित्र राखेँ, उनले जस्ताको तस्तै भनेको। सी सेड आई कान्ट कम विथ यु भनेको डाइरेक्ट स्पिचमा चाहिँ स्पिकरको एक्चुअल वर्ड राखिन्छ। ठिक छ, स्पिकर्स एक्चुअल वर्ड्स आर कोटेड। र रिपोर्टेड स्पिचमा चाहिँ उनले के भनेको थिइन् त भनेर त्यसलाई चाहिँ रिपोर्ट गरिन्छ। जस्तै एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु है। यहाँनिर तपाईँले देखिन्छ होला होइन, यहाँ यो तपाईँ हुनुभयो है, यो तपाईँ, यो छ सीता, यहाँ छ राम। ठिक छ, सीताले तपाईँलाई केही भने, सीताले भने मलाई आइसक्रिम मनपर्छ। उनले भन्दाखेरि त मलाई आइसक्रिम मनपर्छ, मानौँ म सीता हो, मलाई आइसक्रिम मनपर्छ भनेर मैले भन्छु नि त हो। यो चाहिँ अब सीताले यसो भनिन्, सीताले मलाई आइसक्रिम मनपर्छ भनिन् भनेर भन्यो। अब मैले सीताले भनेको कुरालाई चाहिँ रामलाई चाहिँ हेर त सीताले यस्तो भन्दै थिइन् भनेर चाहिँ मैले रिपोर्ट गर्नु पऱ्यो क्या हो, थर्ड पर्सनलाई भन्नु पऱ्यो। भनेपछि मैले यहाँनिर सी लाइक्ड आइसक्रिम भनेर भन्छु। त्यो त उनले अगाडि भनेको अब त पास्टमा गयो नि त हो। सो सी लाइक्ड आइसक्रिम भन्छ। यो टेन्सको बारेमा हामी अलिक बिस्तारै कुरा गर्छौँ। फर्स्टमा हामी यहाँ मैले 4वटा इक्जाम्पल लिएको छु, यसलाई स्टडी गरौँ अनि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हामी हेर्छौँ। सी सेड आई कान्ट कम विथ यु। सी सेड आई कान्ट कम विथ यु, उनले भन्दा त म तिमीसँग आउन सक्दिनँ, म तिमीसँग आउन सक्दिनँ। तिमी भन्यो यहाँ फेरि म भने अलिकति कन्फ्युजिङ छ, गर्दै जाँदाखेरि थाहा हुन्छ। सी सेड आई कान्ट कम विथ यु। अब यसलाई रिपोर्ट गर्नु पर्यो, इन्डाइरेक्ट स्पिचमा लगाउनु पर्यो। सी सेड, यो द्याट राखे पनि हुन्छ नराखे पनि हुन्छ। सी सेड द्याट सी कुडन्ट कम विथ मी। सी कुडन्ट कम विथ मी। अब यहाँनिर किन कम विथ मी भयो त? मी किन त भन्दाखेरि ओके, मानौँ यो 2टा मार्कर हातमा छ, यो चाहिँ अब सीता भयो, सी भयो। उनले मलाई भने आई कान्ट कम विथ यु, यो उनले मलाई भनेको हो नि त हो। अब मैले अब रिपोर्ट गर्नु पर्यो भन्दाखेरि सी कुडन्ट कम विथ मी भनेर भयो। यस्तै गरी सेकेन्ड वान, मनिष सेड आई एम स्टेइङ इन माला होटेल भनेर छ। मनिष सेड आई एम स्टेइङ इन माला होटेल। त्यसपछि मनिष सेड द्याट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। मनिष सेड द्याट ही वाज स्टेइङ इन माला होटेल है। सबै प्रेजेन्ट टेन्स चाहिँ रेस्पेक्टिभ त्यसको पास्ट टेन्समा चेन्ज हुन्छ है। टेन्सको कुरा अहिले हामी गर्छौँ। र माथि प्रेजेन्ट कन्टिन्युस छ, आई एम स्टेइङ, तल आएपछि पास्ट कन्टिन्युस भयो, ही वाज स्टेइङ भयो। देन दीक्षा सेड आई एराइभ्ड यस्टरडे। दीक्षा सेड आई एराइभ्ड यस्टरडे। दीक्षाले भनिन् म हिजो आइपुगेँ। अब मैले रिपोर्ट गर्दाखेरि त दीक्षा त्यो दिन आइपुगेकी थिए भनेर रिपोर्ट गर्छु क्या हो। यहाँनिर सिम्पल पास्ट केमा चेन्ज भएको छ, पास्ट पर्फेक्टमा चेन्ज भएको छ। हेर्नुहोस् त, दीक्षा सेड द्याट सी ह्याड एराइभ्ड द डे बिफोर। र यो यस्टरडे एडभर्ब पनि चेन्ज हुन्छ है। यो के त एडभर्बको बारेमा पनि म कुरा गर्छु, नाउ, टुमोरो, यस्टरडे, एभ्रिथिङको बारेमा। राम सेड अ ब्याड म्यान क्वारल्स विथ हिज टुल्स भनेर छ। राम सेड अ ब्याड म्यान क्वारल्स विथ हिज टुल्स भनेपछि यसको रिपोर्टेड स्पिच होइन। रिपोर्ट गर्दाखेरि यहाँ के चेन्ज भएको छ त हेर्नुहोस् त, कोटेसन मार्कभित्रको चेन्ज भएको छ कि
आई डोन्ट थिङ्क सो कुनै पर्सन चेन्ज भएको छैन। किन भन्दाखेरि प्रोभर्ब, कोटेसन, युनिभर्सल ट्रुथ चाहिँ कहिले पनि चेन्ज हुँदैन है भन्ने कुरा छ। राम सेड अ ब्याड म्यान क्वारल्स विथ हिज टुल्स। राम सेड अ ब्याड म्यान क्वारल्स विथ हिज टुल्स। ठिक छ, यो कुरा छ। अब चाहिँ म यति थोरै बुझ्नुभयो भने पनि हामीले गर्न सक्छौँ है। अब चाहिँ म यसको रुलतिर जान्छु। अब रुलमा के छ भन्दाखेरि अब टेन्सको कुरा गरौँ फर्स्टमा होइन। कुन टेन्स केमा चेन्ज हुन्छ, प्रेजेन्ट टेन्स कुनमा होइन, पास्ट टेन्स कुनमा, फ्युचर टेन्स कुनमा, इच एन्ड एभ्रिथिङ हामी डिटेलमा डिस्कस गर्छौँ। फर्स्टमा त प्रेजेन्ट टेन्सको कुरा हेरौँ होइन। प्रेजेन्ट टेन्स भनेपछि अब verb 1 or verb 5 भन्ने कुरा भयो। सो verb 1 or verb 5 जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट डाइरेक्ट स्पिचमा छ भनेको verb 1 or verb 5 छ भनेदेखि यो जहिले पनि पास्टमा जान्छ। सिम्पल पास्टमा द्याट इज verb 2। जस्तै मैले भने राम सेड है, रामले भनेको कुरा। राम सेड ही लाइक्स एप्पल। राम सेड, हेर्नुहोस् यो राम सेड टु मी भनौँ न, अझ यहाँनिर एउटा कुरा थपौँ। राम सेड टु मी आई लाइक एप्पल्स। एप्पल्स भने उसले मलाई भने मलाई स्याउ मनपर्छ भनेपछि राम, यहाँनिर आई छ। यो आई भनेको कसले बोलेको हो त? रामले बोलेको। सो राम भनेको के हो? ही हो। अब यसलाई रिपोर्ट गरौँ न। रिपोर्ट गर्दाखेरि यहाँनिर सेड टुलाई हामी केमा लाग्छौँ? टोल्डमा लाग्छौँ। राम टोल्ड मी द्याट लेखिने हुन्छ, राम टोल्ड मी मात्र लेखिने हुन्छ, द्याट चाहिँ अप्सनल हो है। राम टोल्ड मी, अब यहाँनिर ही, यो सिम्पल प्रेजेन्ट छ। वी हेभ टु चेन्ज इट टु सिम्पल पास्ट। राम टोल्ड मी ही लाइक्ड एप्पल्स। ही लाइक्ड एप्पल्स भनेर भयो। अब यहाँनिर केही गाह्रो छैन। एउटा हामीले सब्जेक्ट होइन पर्सन चेन्ज गर्न जान्नु पर्यो। कसले भनेको हो त्यसकै प्रनाउनमा लेख्ने होइन। तपाईँले नाउनमा लेख्न भएन, प्रनाउनमा लेख्ने। देन टेन्सको कुरा गर्दाखेरि मैले भनिसकेँ सिम्पल प्रेजेन्ट छ, verb 1 छ भनेदेखि अथवा verb 5 छ भन्दाखेरि verb 2 पास्टमा चेन्ज गर्ने, सिम्पल पास्टमा चेन्ज गर्ने। द्याट्स इट, सकियो है। अब यसमा के कुरा गरौँ? एउटा कुरा थप्दाखेरि के भन्छु भन्दाखेरि सेड टु मी आयो। सेड टु आयो भनेदेखि जहिले पनि टोल्ड लेख्ने। सेड टु आयो भनेदेखि जहिले पनि टोल्ड लेख्ने र सेड मात्रै आयो भने जस्ताको जस्तै सेड नै लेख्ने। र अर्को सेज भनेर आउँछ कहिलेकाहीँ है, सेज भनेर आउँछ, त्यसलाई टेल्स भनेर लेख्ने है। ठिक छ। र यो अगाडि बढ्नुभन्दा अगाडि एकदमै इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि युनिभर्सल ट्रुथ अथवा जेनरल ट्रुथ। यो चाहिँ बिर्सिनै भएन है, सबैभन्दा झुक्किने यसमै हो। युनिभर्सल ट्रुथ अथवा जेनरल ट्रुथ। जेनरल ट्रुथ यस्तै गरी प्रोभर्ब्स भनेको उखानहरू र सेयिङ चाहिँ कहिले पनि चेन्ज हुँदैन, नो चेन्ज। जस्तै वाटर बोइल्स एट 100 डिग्री सेल्सियस भनेर भन्यो राम सेड, र उसले भनेको जस्ताको जस्तै राम सेड वाटर बोइल्स एट 100 डिग्री सेल्सियस भनेपछि वाटर बोइल्स भनेपछि यो त सिम्पल प्रेजेन्टमा छ भनेर पास्टमा चाहिँ लग्नु भएन है। वाटर बोइल्ड एट 100 डिग्री सेल्सियस हुँदैन। किन भन्दाखेरि युनिभर्सल ट्रुथ हो, जहाँ पनि होइन 100 डिग्री सेल्सियसमै बोइल हुन्छ। फेरि तपाईँले होइन इफ यु आर अ साइन्स स्टुडेन्ट त्यसमा फेरि प्रेसरको कुरा पनि हुन्छ है। अहिले त्यसमा चाहिँ नजाउँ, फेरि जहिले पनि 100 डिग्री सेल्सियसमा चाहिँ उम्लिँदैन भन्ने कुरा पनि आउला है। ल त्यसलाई छोड्यौँ। जहिले पनि युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ, प्रोभर्ब्स र सेयिङमा जहिले पनि के हुन्छ त भन्दाखेरि नो चेन्ज हुन्छ। यति कुरा भयो। अब सिम्पल प्रेजेन्ट त भयो। अब प्रेजेन्ट कन्टिन्युअस हेरौँ न। प्रेजेन्ट कन्टिन्युअस प्रेजेन्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ? पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। पास्ट कन्टिन्युअसमा चेन्ज हुने भयो। र तपाईँलाई
स्ट्रक्चर आई गेस थाहा छँदैछ स्ट्रक्चर के हो त भन्दाखेरि यसको फर्स्टमा इजएमआर प्लस फर फोर प्लस अब्जेक्ट होइन इजएमआर प्लस फर फोर प्लस अब्जेक्ट इज एम आर प्लस फोर प्लस अब्जेक्ट र पास्ट कन्टिन्युअसको वाज वेयर प्लस फोर प्लस अब्जेक्ट भनेर छ अब यसको एउटा इक्जाम्पल हेरौँ अब राम वा श्यामको कुरा गरौँ श्याम said I was watching TV भनेर छ राम से आई वाज वाचिङ टिभी अब कसले भनेको त यो आई भनेको को हो त श्याम हो माई ब्याड श्याम हो श्याम भनेपछि हि भयो सो यहाँनिर के हुने भयो त श्याम सेड हि सरी माई ब्याड यहाँनिर मैले प्रेजेन्ट लेख्नु पर्यो प्रेजेन्टको लागि वाजको ठाउँमा इज लेखौँ होइन सकियो नि इज भयो सो अब यसलाई लेखौँ हि वाज वाचिङ टिभी हि वाज वाचिङ टिभी भनेर ठिक छ प्रेजेन्ट कन्टिन्युअसलाई पास्ट कन्टिन्युअसमा लग्ने यो पनि सजिलो भइहाल्यो अब कुरा गरौँ प्रेजेन्ट पर्फेक्टको सो लेट्स टक अबाउट प्रेजेन्ट पर्फेक्ट है त प्रेजेन्ट पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट केमा चिन्नुहुन्छ पास्ट पर्फेक्टमा चिन्नुहुन्छ प्रेजेन्ट पर्फेक्ट जहिले पनि पास्ट पर्फेक्टमा पास्ट पर्फेक्ट भनेको प्रेजेन्ट पर्फेक्ट भनेको हैज हैव प्लस वर्ब 3 हैज हैव प्लस वर्ब 3 पास्ट पर्फेक्ट भनेको ह्याड प्लस वर्ब 3 ह्याड प्लस वर्ब 3 यति बुझ्नु पर्यो कि हैज हैव प्लस वर्ब 3 आयो भनेदेखि ह्याड प्लस वर्ब 3 मा लाग्नु पर्यो है भनेर बुझ्नु पर्यो लेट मी गिभ यु एन एक्जाम्पल Sita said, I have done my homework. I have done my homework भनेर छ सीताले भने मैले मेरो होमवर्क गरेको छु अब गरेको थिएँ भन्ने कुरा गरौँ अब के त रिपोर्टेड स्पिचमा सीताले भने उनले आफ्नो होमवर्क गरेकी थिइन् हेर्नुस् त उनले आफ्नो भनेपछि सी आउँछ यहाँनिर हर आउँछ है यो कुरा नि जान्नु पर्यो किन सीता भन्दाखेरि सीता छ सीता भनेपछि अभियसली सीता आउने भइहाल्यो होइन नो डाउट सी भयो र यहाँ आईको के हुन्छ अहिले म भन्छु तपाईँलाई है सो यहाँनिर सीता सेड सी अब ह्याभलाई ह्याडमा लाउनु पर्यो सी ह्याड डन her homework भनेर छ ठिक छ सकियो यो छ प्रेजेन्ट पर्फेक्टको कुरा अब कुरा गरौँ पास्टको सिम्पल पास्टको कुरा गरौँ न ठिक छ यति ठिक छ है ल मैले यसलाई मेटिदिएँ यहाँनिर सिम्पल पास्टको कुरा गरेँ verb 2 that is verb 2 simple past ल यता पास्ट पर्फेक्ट नमेटेको पनि ठिकै भएछ किनकि सिम्पल पास्ट केमा चेन्ज हुन्छ पास्ट पर्फेक्टमा चेन्ज हुन्छ सिम्पल पास्ट केमा चेन्ज हुन्छ पास्ट पर्फेक्टमा चेन्ज हुन्छ यहाँनिर सिम्पल पास्ट भनेको verb 2 आउने भयो पास्ट पर्फेक्ट भनेको ह्याड प्लस verb 3 आउने अब एक्जाम्पल नै हेरौँ न होइन राकेशको कुरा गरौँ राकेश said he went to पोखरा he भन्दाखेरि I went to पोखरा भन्नु बुझ्नु भएन I went to पोखरा भनेर छ राकेश said I went to पोखरा भनेपछि यहाँ के छ त verb 2 छ यहाँ verb 2 छ भनेपछि had plus verb 3 हुनु पर्यो go went gone हैन verb 3 भनेपछि gone हुनु पर्यो सो हामीलाई थाहा भइसक्यो आन्सर राकेश said that लेखे पनि हुन्छ नलेखे पनि हुन्छ that राकेश भनेको के त he भयो प्रनाउन हाल्नु पर्यो he had र verb 3
he had gone to Pokhara. He had gone to Pokhara. Easy है, सजिलो छ। अब योभन्दा अगाडि तपाईलाई फर्स्ट पर्सन सेकेन्ड पर्सन आई गेस थाहा होला हैन। फर्स्ट पर्सन भनेको आई अथवा वी, त्यसको बारेमा नि कुरा गरौँ। आई अथवा वी, आई अथवा वी, र सेकेन्ड पर्सन भनेको के हो त, यु, र थर्ड पर्सन भनेको ही सी इट भयो है। अब दे नि भयो यहाँनिर, दे पनि भयो, र यो थर्ड पर्सन यहाँनिर डाइरेक्ट स्पिचको कोटेसन मार्कभित्र आयो भनेदेखि कहिले पनि चेन्ज हुँदैन, नो चेन्ज है। यो चाहिँ नो चेन्ज हुन्छ, र यो दुईटालाई चाहिँ हामीले अब के सब्जेक्ट छ त भनेर हेर्नुपर्छ। वी हेभ टु चेन्ज अकर्डिङ टु द सब्जेक्ट है। यो चाहिँ चेन्ज अकर्डिङ टु द सब्जेक्ट अफ रिपोर्टिङ भर्ब भनेर भन्छ। यो चाहिँ चेन्ज अकर्डिङ, यो चाहिँ चेन्ज है त, चेन्ज अकर्डिङ टु सब्जेक्ट। कसले भनेको हो, केलाई रिफर गरेको छ भनेर यो चाहिँ चेन्ज गर्नुपर्छ है भन्ने कुरा छ। र ही सी इट दे चाहिँ चेन्ज हुँदैन भनेर मैले भने। र अब यसलाई पनि भेटौँ न। अब कुरा गरौँ पास्ट पर्फेक्टको। पास्ट पर्फेक्ट सब्जेक्ट प्लस ह्याड प्लस वर्ब, 3 प्लस सब्जेक्ट। पास्ट पर्फेक्टको केमा चेन्ज होला त, व्हाट डु यु थिंक? पास्ट पर्फेक्टको चेन्ज नै हुँदैन है। पास्ट पर्फेक्टको नो चेन्ज, पास्ट पर्फेक्टको नो चेन्ज। जस्तै एक्जाम्पल हेरौँ न, मुकेशको कुरा गरौँ। मुकेश said he had eaten rice. मुकेश said he had eaten rice भनेर छ। अब यो केमा छ त, सब्जेक्ट प्लस had plus verb 3 plus subject. That means it is in past perfect tense and which is equals to no change in indirect speech. So यसको के हुने भयो त, जस्ताको जस्तै मुकेश said, यहाँनिर मैले जहिले पनि ही लेख्ने हैन, यहाँ आई हुनुपर्छ। ओके, नो प्रब्लम। ही had eaten rice. He had eaten rice हुने भयो। र अब was where छ भनेदेखि केमा चेन्ज हुन्छ त, had प्लस been मा चेन्ज हुन्छ। was where प्लस verb 4 प्लस object छ, past continuous छ। past continuous छ भनेदेखि past perfect continuous हुन्छ। past perfect continuous हुन्छ। अब कसरी भन्दाखेरि, अब कसरी भन्न त हैन, अब रुल हो, थाहा हुनुपर्छ। एक्जाम्पल चाहिँ हेर्न सक्छौँ हैन। अब पास्ट कन्टिन्युअस भनेपछि was were प्लस verb 4, was were प्लस verb 4। पास्ट पर्फेक्ट कन्टिन्युअस भनेपछि के त, had हैन, के त पर्फेक्ट छ, been verb 3 आयो र कन्टिन्युअसको verb 4 आउने पर्यो। सो एउटा एक्जाम्पल नै हेरौँ न। मुकेश भयो, राकेशको कुरा गरौँ न। राकेश अघि भनेको र छैन है। राकेश said I was doing homework. Rakesh said I was doing homework. अब यसको I had been doing homework हुने भयो, ठीक छ। राकेश said, यहाँ आई को ठाउँमा अब ही हुने भयो, राकेश भनेको त ही हो। He had been doing homework. He had been doing homework. यो कुरा छ है, ठीक छ। अब यस्तै गरी shall, will, त्यस्तै गरी can, may को कुरा गरौँ। shall, will, can and may। shall, will, can र may केमा चेन्ज हुन्छ त, should, would, could र might। should, would, could र might
यसको मैले भने शुड, वुड, कुड र माइट। शुड, वुड, कुड एन्ड माइट है। स्याल अथवा विल प्लस वर्ब 1 हैन। अब क्यानसँग के आउँछ यु नो इट है, यो कुरा छ। अब अर्को एउटा कुरा छ जान्नुपर्ने कुरा, पास्ट पर्फेक्टको नो चेन्ज भनेर तपाईले थाहा पाइसक्नुभयो र पास्ट पर्फेक्ट कन्टिन्युअसको पनि नो चेन्ज हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस पनि नो चेन्ज हुन्छ। र अर्को भनेको डाइरेक्ट स्पिचमा है, कोटेसन मार्क भित्र शुड, वुड, कुड, माइट आयो भने पनि नो चेन्ज हुन्छ, किनकि त्योभन्दा चेन्ज गर्ने ठाउँ नै छैन है। शुड, वुड, कुड, माइट पनि नो चेन्ज हुन्छ। जस्तै राम सेड आई शुड गो भनेर छ हैन, म जानुपर्छ भनेर भनेको नि त। राम सेड आई शुड गो भनेपछि राम सेड ही शुड गो हुन्छ है यहाँनिर। राम सेड, अब आई भनेको राम छ, ही शुड गो। बरु यहाँनिर स्याल भएको भए आई स्याल गोलाई आई शुड गो भनेर हामीले लेख्थ्यौँ इन्डाइरेक्ट स्पिचमा, तर पहिलेदेखि शुड छ, नो चेन्ज हैन। कुड, वुड, माइट नो चेन्ज भन्ने कुरा छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको मस्टको है, धेरैजना जोड्ने कुरा। मस्टको जहिले पनि ह्याड टुमा चेन्ज हुन्छ। के त मस्टको ह्याड टुमा है, मस्ट छ भनेदेखि यसको ह्याड टुमा। जस्तै एक्जाम्पल हेरौँ न, गीताको कुरा गरौँ। गीता सेड आई मस्ट इट भनौँ न, मैले खानुपर्छ। आई मस्ट इट भनेको मस्टले के जनाउँछ त, गर्नै पर्छ भन्ने कुरा जनाउँछ हैन। अब यस गीता सेड, ड्याट पनि लेख्न सक्नुहुन्छ, नलेखे पनि हुन्छ। अब आई भनेको हो त गीता हो नि त, हो। सी मस्ट केमा चेन्ज हुन्छ, ह्याड टुमा। सी ह्याड टु इट हुने भयो है, यो कुरा छ। सो यो टेन्सको कुरामा यति भयो। सो टेन्सलाई समअप गर्दाखेरि तपाईँले के बुझ्नु भयो त, जहिले पनि प्रेजेन्टको त एकदमै सजिलो भयो हैन। प्रेजेन्ट सिम्पल, त्यसको रेस्पेक्टिभ पास्टमा प्रेजेन्ट सिम्पल भयो हैन, प्रेजेन्ट टेन्स त्यसको रेस्पेक्टिभ पास्ट टेन्समा आउँछ। जस्तै सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट एन्ड सो अन। र अब पास्ट पर्फेक्टमा थोरै ट्रिक भनेको केमा छ भन्दाखेरि सिम्पल पास्ट पर्फेक्टमा पास्ट पर्फेक्ट नो चेन्ज, पास्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअसको नो चेन्ज। र अर्को फ्युचरमा त सबैमा विल अथवा स्याल आउँछ, त्यसको लागि स्यालको शुड, विलको वुड गर्ने। र यदि शुड, वुड आयो, कुड, माइट आयो भने नो चेन्ज भन्ने कुरा छ है। यो कुरा भयो यहाँ। अब थोरै हामी टाइम हैन एडभर्बको बारेमा हेरौँ, डाइरेक्टमा के हुन्छ र इन्डाइरेक्टमा के हुन्छ भन्ने कुरा। अघि त्यहाँ कि त यस्टरडेको हाम्रो अगाडिको एक्जाम्पलमा द प्रिभियस डे भनेर थियो नि हैन, हो। त्यस्तै गरी के हुन्छ त भन्ने कुरा हेरौँ। एकदमै सजिलो छ, एडभर्बको पनि केही छैन। यतापट्टि मैले डाइरेक्ट लेखेँ, यतापट्टि इन्डाइरेक्ट लेखेँ, ठिक छ, डाइरेक्ट इन्डाइरेक्ट। अब एडभर्ब भनेको टाइम हैन, फ्रिक्वेन्सी जनाउने शब्द भयो हैन। हामीले पार्ट्स अफ स्पिचमा कुरा गरेका छौँ, यहाँ चाहिँ टाइमको कुरा हुन्छ। जस्तै नाउ अथवा जस्टको देन भनेर हुन्छ। यतापट्टि आई हेभ डन होमवर्क नाउ भयो भने अब ही ह्याड डन होमवर्क देन भनेर हुने भयो। नाउ अथवा जस्ट केमा चेन्ज हुने भयो, देनमा चेन्ज हुन्छ। नाउ अथवा जस्ट केमा चेन्ज हुन्छ, देनमा। सिमिलरली टुडे अथवा टुनाइट भनेको आज अथवा आज बेलुका भनेपछि द्याट डे अथवा द्याट नाइट। सिमिलरली अर्को छ दिसको द्याट
दिस को दोज, ठिक छ, दिस को द्याट, दिस को दोज, देन हियर अथवा देयर को दियर हुन्छ है, हियर को दियर, हियर को दियर, हेन्स को ई लेखेँ, हेन्स को देन्स भनेर हुन्छ है। यति कुरा थाहा पाउनु पर्यो। सिमिलरली अब हाम्रो फ्रिक्वेन्टली युज हुने भनेको टुमरो र येस्टरडे भनेर छ है। यो चाहिँ एकदमै कन्टेक्ट पार्नु पर्यो। टुमरो एन्ड येस्टरडे, टुमरो एन्ड येस्टरडे। टुमरो भनेको कहिले त भोलि, भोलि भनेपछि अब आउने दिन, द फलोइङ डे अथवा द नेक्स्ट डे। टुमरो भनेको भोलि, द नेक्स्ट डे, द नेक्स्ट डे अथवा द फलोइङ डे भन्नु पर्यो, द फलोइङ डे भन्नु पर्यो। र यस्टरडे भनेको हिजो, हिजो भनेपछि प्रिभियस डे अथवा द डे बिफोर, द प्रिभियस डे, द प्रिभियस डे अथवा द डे बिफोर, द डे बिफोर भने है त। यसको मैले योभन्दा अरू गरिनँ है। यति भयो हाम्रो के त भन्दाखेरि एडभर्बको कुरामा के गर्ने भन्दाखेरि यो कुराहरू छ है। अब हामी इम्पेरेटिभ सेन्टेन्सको बारेमा कुरा गर्छौँ। इम्पेरेटिभ सेन्टेन्स भनेको के हो त भन्दाखेरि अर्डर दिने, कमान्ड दिने लाई सेन्टेन्स हो, टाइप अफ सेन्टेन्स हो। हामीले जुन टाइप्स अफ सेन्टेन्सेसमा कुरा गरेका छौँ र हामीले इम्पेरेटिभ सेन्टेन्सको रुलको भिडियो पनि गरेका छौँ, हेर्नु भएको छैन भने युजफुल भयो। तर यहाँ पनि हामी त्यसको बारेमा डिस्कस त गरि नै छौँ है। ल मैले यसलाई मेटिदिएँ। इम्पेरेटिभ सेन्टेन्स भनेको सबैभन्दा सजिलो हो है यो रिपोर्टेड स्पिचमा चाहिँ डाइरेक्ट टु इन्डाइरेक्ट लानको लागि। इम्पेरेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स। अब इम्पेरेटिभ सेन्टेन्स भनेको के हो फर्स्टमा बुझौँ। अर्डर दिने, रिक्वेस्ट गर्ने, कमान्ड दिने होइन, टाइप अफ सेन्टेन्स चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो, जसको चाहिँ सब्जेक्ट हुँदैन। जस्तै ओपन द डोर, क्लोज द विन्डो, गेट आउट, सुट, सट अप, गेट अन द फ्लोर होला होइन। हो यस्तो चाहिँ के भयो त इम्पेरेटिभ सेन्टेन्सेस भयो। अब एकदमै सजिलो भने इम्पेरेटिभ सेन्टेन्सको कुरा। अब जस्तै द जेनरल सेड टु द सोल्जर्स सुट भनेर छ, यसको कुरा गरौँ न। द जेनरल said to the soldiers suit। अब एकदमै सजिलो छ। अब के त जेनरलले सोल्जर भने सुट भनेर भने द्याट्स इट, सक्यो भनेको के भएको हो त कमान्ड दिएको होइन। अब के त जेनरली कमान्ड दिएपछि त सोल्जर्स ह्याभ टु डु इट नि त होइन। सो अब मैले यहाँ सेड टु कथामा अगाडि त हामीले टोल्ड भनेर लेखेको थियौँ, सेड मात्रै आयो भनेदेखि सेड नै लेखेको थियौँ। भनेपछि यहाँनिर हामी कमान्डेड, फरबिड होइन, अर्डर्ड, रिक्वेस्ट भन्ने शब्दहरूको प्रयोग गर्छौँ। जस्तै यहाँनिर द जेनरल कमान्डेड द सोल्जर्स भयो। अब यहाँनिर टु सुट भनेर भयो क्या, टु सुट सिम्पल छ। अब यसमा केही पनि टेन्सको कुरा हुँदैन, जस्ट पोजिटिभ छ भनेदेखि तपाईँले के लेख्नुहुन्छ त भन्दाखेरि टु र पछाडिको इम्पेरेटिभ सेन्टेन्स जस्ताको जस्तै तपाईँले सार्नुहुन्छ होइन। र नेगेटिभ छ भनेदेखि डोन्ट सुट भनेर थियो भनेदेखि चाहिँ ल ओके डोन्ट सुटको एउटा गरौँ न होइन। यही डोन्ट सुट थियो भनेदेखि अगाडि तपाईँले नट थप्नुहुन्छ र नट टु थपेर जस्ताको जस्तै डोन्टलाई चाहिँ हटाउनुहुन्छ, अरू जस्ताको त्यस्तै। जस्तै द जेनरल सेड टु द सोल्जर्स डोन्ट सुट भनेर छ भनेदेखि द जेनरल कमान्डेड टु द सोल्जर्स नट टु सुट भनेर हुन्छ, ठिक छ। डोन्ट हटाउने, नट टु राख्ने, अरू जस्ताको तस्तै सारिदिने, यो कुरा छ। अर्को ही सेड टु मी प्लिज वेट फर मी, ही सेड टु मी, he said to me please wait for me, please wait
फर मी भनेर छ। ही सेड टु मी प्लिज वेट फर मी। अब यसलाई हामीले गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। ही सेड टु मी प्लिज वेट फर मी, उसले चाहिँ एकदमै रिक्वेस्ट गरेको छ नि त होइन, मलाई चाहिँ पुरै भनेर एकदमै रिक्वेस्ट गरेको छ। अब हामीले त्यसो भए यसलाई के गर्न सक्छौँ त, ही आस्क्ड भनेर भन्न सक्छौँ अथवा रिक्वेस्टेड पनि भन्न सक्छौँ। ही रिक्वेस्टेड मी टु वेट फर हिम, ही रिक्वेस्टेड मी टु वेट फर हिम भनेर भन्न सक्छौँ। ठिक छ, यहाँनिर किन त रिक्वेस्टेड भन्दाखेरि त्यो चाहिँ हामीलाई वेट होइन प्लिज भनेर भनेको छ नि त। हो द्याट्स वाइ मैले यहाँनिर लेखेँ ही रिक्वेस्टेड मी। अब यो प्लिजलाई हटाइदिउँ न होइन, किन धेरै चाहिँ रिडन्डेन्ट बनाउने होइन, रिक्वेस्टेड भनेर छँदैछ, प्लिज किन लेख्नु पर्यो। ही रिक्वेस्टेड मी टु वेट फर, अब मी भनेको को हो त, ही हो होइन, रामश्याम कोही होला, टु वेट फर हिम भनेर हुन्छ। यसरी हामी गर्छौँ है। अरू कुरा पनि हेरौँ। सी सेड टु देम डोन्ट मेक नोइज होइन। अब के त क्लासमा चाहिँ टिचरले पढाइरहेको बेला विद्यार्थीले हल्ला गर्यो भनेदेखि टिचरले के भन्नुहुन्छ त भन्दाखेरि डोन्ट मेक नोइज भनेर भन्नुहुन्छ नि होइन। सो त्यसकै कुरा गरौँ। द टिचर said to children don't make a noise, don't make a noise, हल्ला नगर भनेर भन्नुभयो। भनेपछि अब उनले त भनेको, अब यसमा अर्डर्ड कमान्डेड भन्दा पनि सिम्पली टोल्ड भनेर भनौँ न। टिचर टोल्ड द चिल्ड्रेन। अब डन्टलाई हटाउने, नट टु राख्ने, अरू जस्ताको जस्तै कपी गर्ने। नट टु मेक अ नोइज, नट टु मेक अ नोइज भनेर भन्ने एकदमै सजिलो छ होइन। हो अब यस्तै गरी अरू कुरा गरौँ। यसलाई हामीले अर्को के पनि भन्न सकिन्छ त, द टिचर फरबेडेड देम टु मेक अ नोइज पनि भन्न सकिन्छ। फरबेड गरिन् भन्ने कुरा। द टिचर फरबेड भनेको चाहिँ कुनै काम नगर भनेर प्रतिबन्ध लगाउनु भन्छ नि होइन। द टिचर फरबेड देम होइन, चिल्ड्रेनलाई देम लेखेँ टु मेक नोइज होइन, नोइज गर्नको लागि फरबेड गरिन्, टु मेक अ नोइज। द टिचर फरबेड देम टु मेक अ नोइज। यस्तै गरी अर्को एउटा हेरौँ। डोन्ट वेस्ट यर टाइम सेड टिचर भनेर छ। यसलाई डोन्ट वेस्ट यर टाइम, अघिकै कुरा आयो। द टिचर के त एडभाइस्ड अस नट टु वेस्ट आवर टाइम भनेर भन्न सक्यो है, नट टु वेस्ट आवर टाइम। सिमिलरली अब डक्टरकोमा जानुभयो, डक्टरले चाहिँ मेडिसिन रेगुलरली खाऊ है भनेर भन्नुभयो होइन। द डक्टर सेड टेक हियर मेडिसिन्स रेगुलरली भनेर छ। अब यसलाई रिपोर्टेडमा लाउनु पऱ्यो। डक्टरले त हामीलाई न त सोध्नु भएको न त भन्नुभएको होइन, खाऊ है भनेर एडभाइस गर्नुभएको। सो द यु क्यान से द डक्टर एडभाइस्ड अस टु टेक मेडिसिन्स रेगुलरली भनेर भन्न सक्यो। एकदमै सजिलो छ। अब यसपछि हामी क्वेसनमा जाउँ होइन। अब क्वेसनमा मेनली WH क्वेसन र येस नो क्वेसनमा के हुन्छ त, कस्तो कुरा छ त भन्ने कुरा हेर्नु। क्वेसन्समा WH र येस नो क्वेसन्स। फर्स्टमा WH को गरौँ होइन। WH एकदमै सजिलो छ। जस्तै वाट इज यर नेम भनौँ न, एकदमै सजिलो। रामले मलाई सोध्यो होइन, हामी फर्स्ट टाइम भेटेको थियौँ। राम सेड टु मी, उसले मलाई सोध्यो वाट इज यर नेम, वाट इज यर नेम भनेर छ। अब थोरै WH को रुल हेरौँ होइन। WH क्वेसन छ, यसलाई इन्डाइरेक्ट स्पिचमा लाग्दाखेरि फर्स्टमा WH लाई जस्ताको तस्तै राख्ने र बाँकीलाई स्टेटमेन्टमा लेख्ने र टेन्सलाई चेन्ज गर्ने। यहाँनिर टेन्स के छ त भन्दाखेरि सिम्पल
प्रेजेन्ट छ र सिम्पल पास्टमा जाने भयो। अब हेरौँ न के हुन्छ। उसले त मलाई सोधेको भनेपछि हि आस्क्ड मी भनेर भन्नु पर्यो नि त होइन, सोधेकोलाई त आस्क्ड भन्नु पर्यो। राम आस्क्ड मी डब्लुएचलाई जस्ताको तस्तै राख्ने फर्स्टमा। वाट त्यसपछि हामी यसको के त स्टेटमेन्ट लेख्छौँ भनेपछि यहाँनिर वाट इयर भनेको त रामले मलाई सोधेको वाट माई नेम वाज भनेर लेख्छु म। ठिक छ, डब्लुएचलाई जस्ताको तस्तै राख्ने, त्यसपछि स्टेटमेन्टमा लेख्ने। अर्को वेयर आर यु गोइङ फर योर होलिडे भनेर सोध्यो मलाई श्यामले। श्याम सेड वेयर आर यु गोइङ फर होलिडे भनेर छ। ठिक छ, श्याम सेड वेयर आर यु गोइङ फर होलिडे। अब डब्लुएच क्वेसन आयो फर्स्टमा त श्याम इन्क्वायर्ड पनि लेख्न सकिन्छ, श्याम वान्टेड टु नो पनि लेख्न सकिन्छ है। हामीले यहाँनिर वान्टेड टु नो लेखौँ न। अब श्याम वान्टेड टु नो, फर्स्टमा डब्लुएचलाई जस्ताको जस्ता लेख्ने वेयर। अब त्यसपछि स्टेटमेन्ट लेख्ने यसलाई वेयर। अब यु भनेको त उसले चाहिँ मलाई सोधेको वेयर आई वाज गोइङ फर माई होलिडे, अथवा अरू कसैलाई सोधेको छ भने सी हि क्या हुन्छ होइन। अहिले चाहिँ मलाई सोधेको भनौँ न, वेयर आई वाज गोइङ फर होलिडे, वेयर आई वाज गोइङ फर होलिडे भन्ने कुरा छ। दिस इज इट डब्लुएच क्वेसनको लागि। अब यस नो क्वेसनको लागि के हुन्छ होला त, वाट डु यु थिङ्क? यस नो क्वेसनको लागि इफ अर वेदर लगाउने र त्यसको चाहिँ फेरि रेस्पेक्टिभ टेन्समा चेन्ज गर्ने होइन। अगाडि हामीले टेन्सको कुरा त पढिसकेका छौँ। जस्तै सीता सेड टु मी आर यु हङ्ग्री भनेको छ। आर यु हङ्ग्री भनेर छ। सीता सेड टु मी आर यु हङ्ग्री भनेर छ। सो अब सीताले त मलाई सोधिन् भनेपछि सीता आस्क्ड भनेर लेख्छु म। अब यसलाई गर्दाखेरि सीता आस्क्ड मी। अब यहाँ डब्लुएच क्वेसन छ नि, यस नो क्वेसन छ। अब यसको एन्सरमा के आउँछ त भन्दाखेरि यस आई एम हङ्ग्री अथवा नो आई एम नट हङ्ग्री भनेर होला। भनेपछि यसलाई लेख्दाखेरि यस अर नो क्वेसनलाई लेख्दाखेरि इफ अर वेदर लगाउने। जहिले पनि यस र नो क्वेसन आउँछ भने इफ वेदर भनेर सम्झिहाल्ने। के त इफ अथवा वेदर। अब त्यसपछि त स्टेटमेन्टले लेख्ने पनि होइन। यहाँनिर इफ लेख्ने फर्स्टमै, सीता आस्क्ड मी इफ, त्यसपछि स्टेटमेन्ट इफ आई र टेन्स पनि चेन्ज गर्नु पर्यो। इफ आई वाज हङ्ग्री, इफ आई वाज हङ्ग्री। अब यहाँनिर सीता आस्क्ड टु हिम अथवा राम भएको भएदेखि सी आस्क्ड राम इफ ही वाज हङ्ग्री हुन्थ्यो फेरि, किनकि युले त रामलाई जनाएको छ नि त। हो यसरी हेर्छौँ है। सिमिलरली नेक्स्ट वान अर्को हेरौँ। डु यु लाइक लेमन इन यर टी भनेर छ। मलाई चाहिँ राकेशले सोध्यो। राकेश सेड टु मी डु यु लाइक लेमन इन यर टी भनेको छ। इन यर टी भनेको छ के त राकेशले मलाई सोध्यो। राकेश। सो अब यसलाई पनि आस्क्ड नै लेखौँ होइन। वान्टेड टु नो पनि ठिक छ, इन्क्वायर्ड पनि यु क्यान राइट। राकेश आस्क्ड मी। यो सेड टु हटायो। अब डु छ, यसको यस नो क्वेसन होइन। एन्सर आउन सक्छ यस आई लाइक लेमन अथवा नो आई डोन्ट लाइक लेमन इन माई टी होला भनेपछि इफ अथवा वेदर लगाउने। यहाँनिर वेदर पनि लेख्न सकिन्छ। इफ आई लाइक्ड लेमन इन माई टी हुने भयो। इन माई टी, किनकि उसले त मलाई सोधेको मी इन माई टी है। टेन्स चाहिँ चेन्ज गर्नु पर्यो। यु हेभ टु नो द रुल। हामीले अगाडि कुरा गरेको टेन्सको के
कुन टेन्स केमा चेन्ज हुन्छ त भन्ने कुरा यो कुरा हामीले गरौँ है। यो भयो हाम्रो क्वेसनको कुरा। तपाईले थाहा पाउनु पर्यो के भन्दाखेरि इन्क्वायर्ड, आस्क्ड, वान्टेड टु नो हुने भयो सेड अथवा टोल्डको ठाउँमा। त्यसपछि इफ अथवा वेदर आउने भयो यस नो क्वेसनमा र डब्लुएच को डब्लुएच नै आउने भयो डब्लुएच क्वेसनमा। देन तपाईले क्वेसनलाई स्टेटमेन्टको फर्ममा लेख्नुहुन्छ हैन, इफ अथवा वेदर र डब्लुएच आइसकेपछि र त्यसपछि तपाईले टेन्स चेन्ज गरेर स्टेटमेन्टमा लेख्नुहुन्छ भन्ने कुरा छ। र अरु कुरा त क्वेसन मार्क, इन्भर्टेड कमा, एभ्रिथिङ विल बी इराडिकेटेड हैन, हामीले हटाइन्छ, विल बी रिमुभ। देन अर्को एउटा टाइप अफ सेन्टेन्स छ एक्सक्लामेटरी सेन्टेन्सेस है। अब एक्सक्लामेटरी सेन्टेन्स भनेपछि तपाईले के बुझ्नुहुन्छ त? यदि तपाईले टाइप्स अफ सेन्टेन्सेस हेर्नु भएको छ भनेदेखि एक्सक्लामेटरी सेन्टेन्स जस्तै हर्ष, विस्मत हैन, दुःख, सुख, आश्चर्य एभ्रिथिङ जनाउँछ। जस्तै ओ माई गॉड भनेर हुन्छ नि हैन, हो ओ माई गॉड, अलास, व्हाट अ ब्युटिफुल गर्ल, सो टेस्टी भन्ने कुरा छ हैन। यो चाहिँ के त तपाईले चाहिँ सरप्राइजिङ हैन, खुसी, हर्ष, विस्मत एभ्रिथिङ तपाईले जनाउने टाइप अफ सेन्टेन्सलाई चाहिँ एक्सक्लामेटरी सेन्टेन्स भनेर भनिन्छ। अब एक्सक्लामेटरी सेन्टेन्सको एउटा एक्जाम्पल हेरौँ। ही सेड अलास आई एम अनडन भनेर छ। He said, alas, I am undone भनेर छ। ठीक छ। अब यसलाई अब कस्तो फिलिङ हो त यो भन्ने कुरा फर्स्टमा जान्नु पर्यो। यो कस्तो फिलिङ हो त भन्दाखेरि सरोको फिलिङ हो, दुःखको फिलिङ हो। भनेपछि एक्सक्लेम्ड विथ सरो, एक्सक्लेम्ड विथ जोय हैन, एक्सक्लेम्ड विथ एक्साइटमेन्ट हैन, यस्तै शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। He said with sorrow, he said अथवा he expressed with sorrow भनेर पनि exclaimed with sorrow लेखौँ न हैन, exclaimed with sorrow हैन। तपाईले चाहिँ यहाँनिर हैन कस्तो चाहिँ एक्सप्रेसन हो त, सरो हो कि हैन, सरप्राइजको हो कि के हो त भन्ने कुरा हेर्नु पर्यो। एक्सक्लेम्ड विथ सरो। अब यो अलासलाई हटाउँ र he was undone, सो तपाईले टेन्स पनि चेन्ज गर्नु पर्यो, he was undone। सो रामकै कुरा गरौँ फेरि। राम said how clever am I, how clever I am भनेर छ। ऊ चाहिँ म एकदमै क्लेभर छु भनेर चाहिँ खुसी हैन, जोय को कुरा गरौँ। राम exclaimed with joy how clever he was। ठीक छ। राम exclaimed with joy। अब यसलाई हटाउँ, that he was clever, टेन्स पनि चेन्ज गर्नु पर्यो। राम exclaimed with joy that he was clever, he exclaimed with sorrow that he was undone अथवा he was undone है, both words that राख्यो भनेदेखि it sounds more good है त। यस्तै गरी they said hurrah we have won the match। अब यो कस्तो टाइपको चाहिँ एक्सप्रेसन हो त भन्दाखेरि जोयको हैन, जोयफुल कुरा गरौँ। सो अनि we have won the match भनेपछि present perfect and you have to change it to past perfect। They exclaimed with joy that they had won the match, हुन्छ। सो आई गेस तपाईले थाहा पाउनु भयो होला हैन कसरी चाहिँ गरिन्छ त यो कुरा भनेर है। सो यति कुरा छ र what you have to know is एउटा फर्स्टमा त टेन्सको कुरा थाहा पाउनु पर्छ हैन, कुन टेन्स केमा चेन्ज हुन्छ भनेर। त्यसपछि युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ, प्रोभर्ब, सेइङ चेन्ज हुँदैन है भन्ने कुरा थाहा पाउनु पर्यो। मेजर चुकाउने कुरा त्यसमै हो। र अरु भनेको डब्लुएच क्वेसन छ भनेदेखि डब्लुएच लेख्ने र सेन्टेन्स जुन छ हैन क्वेसन छ त्यसलाई चाहिँ अफर्मेटिभ सेन्टेन्समा लाने, स्टेटमेन्टमा लाने र
टेन्स पनि चेन्ज गर्ने भन्ने कुरा छ। देन यस नो क्वेसनमा इफ अर वेदर राख्ने, टेन्स चेन्ज गर्ने यु एन्ड यु राइट द स्टेटमेन्ट है, यसरी गर्ने भन्ने कुरा छ। यो कुरा भन्ने अब यति भन्दै इफ यु हेभ एनी प्रब्लम इन दिस please comment down or call us at 9849595895. Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Jana Surya. Peace.